प्रहरीले काठमाडौँको गोकर्णेश्वर नगरपालिका तीन स्थित तारे भीरमा मृत फेला परेकी सुषमा लामाको हत्या गरेको आरोपमा एकजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले आज पत्रकार सम्मेलनको आयोजना गर्दै तारेभीर जंगलमा शव गाडिएको अवस्थामा फेला परेकी सुषमा लामाको हत्या गरेको आरोपमा उनकै छिमेकी 21 वर्षका रूपेन र लामालाई पक्राउ गरी सार्वजनिक गरेको हो। बुढानीलकण्ठ उच्च माविमा कक्षा 12मा अध्ययनरत 18 वर्षकी सुषमा लामाको शव प्रहरीले गत फागुन 24मा शिवपुरी राष्ट्रिय निकुञ्ज क्षेत्रको तारेभीरमा जंगलमा फेला पारेको थियो। सोही घटनाको अनुसन्धान गर्दा छिमेकी युवकले नै हत्या गरेको खुलेपछि उनलाई पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका डीएसपी अनिल घिमिरेले जानकारी दिनुभयो। पक्राउ परेका लामाले युवतीलाई एकतर्फी मन पराएको र पटपटक प्रेम प्रस्ताव गर्दा अस्वीकार गरेपछि हत्या गरेर जंगलमा पुरेको अनुसन्धानबाट खुलेको घिमिरेले बताउनुभयो। रूपेन्द्र लामा भन्ने मान्छेले मृतक सुषमा लामालाई विगत 8 महिनादेखि एगोरो मन पराएको अवस्था छ र निजहरू बीच भेटघाट चाहिँ यो घाँस काट्न जाँदा बाख्राहरू चराउन जाँदाखेरि कहिलेकाहीँ भेट हुने गरेको बुझिएको छ र निजबीच कहिले पनि फोन सम्पर्क तथा सोसल मिडियामा फ्रेन्डहरू भएको हामीले पाएनौँ, त्यो चाहिँ नि छैन। रूपेन्द्र सुषमालाई एकतर्फी माया गर्ने र पटक पटक प्रेम प्रस्ताव पनि राखेको अवस्था छ र सम्पूर्ण जोडी सुषमाले चाहिँ नि इन्कार गरिदिएको अवस्था छ र अब त्यसको लागि इन्कार गरिसकेपछि यो रूपेन्द्रले के गर्छ भने मृतकलाई 8 दिनसम्म बाटोमा ढुकेर बस्छ कि मलाई प्रेम प्रस्ताव स्वीकार गर्यो भने गर्यो, नभए मैला चाहिँ नि मारिदिन्छु भन्ने, मेरो भएन भने अरू कसैको पनि हुन दिन्न भन्ने सिद्धान्तले। त्यसपछि 4 दिनसम्म चाहिँ जुन हामीले बाहिर डिस्प्ले पनि गरेको छौँ एउटा फ्लामको कुटो, त्यो कुटो लिएर 4 दिनसम्म चाहिँ ऊ बसेको छ, त्यो खाल्डो खनेर पुरिदिन्छ। उसले प्री प्लान गरेको छ, त्यो निजले हत्यापछि पुरेको स्थान पहिले नै हेरेको छ, बाटोबाट कहाँनिर म के गर्छु कस्तो गर्छु कहाँ जान्छु भनेर पहिला नै रेकी गरेको अवस्था छ। अपराधपछि घटना लुकाउन प्रविधिको समेत गलत प्रयोग गरेको पाइएको प्रहरीले जनाएको छ। प्रहरीले पक्राउ परेका व्यक्तिलाई खाल्डो खन्न प्रयोग गरेको कुटो र उनको कोठाबाट मृतकको मोबाइल र किताब कापी पनि बरामद गरेको छ। रेडियो काठमाडौँ 92.1 MHz। Change can happen.